आज मिति दुई हजार अठहत्तर ज्येष्ठ पाँच गते बुधबार तदनुसार उन्नाइस पाँच दुई हजार एक्काइस बापदाको साकार मुरली छ बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ बाबाले भन्नुभयो बन मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर बना तकदिर उच्च बनाउन जति श्रीमद्मा चल्छौ त्यति तकदिर उच्च बन्छ बाबाले भन्नुभयो कि हामी बाबाको पासमा आफ्नो तकदिरलाई उच्च बनाउन आएका हौँ त्यसैले त जति हामी श्रीमतमा चल्छौँ त्यही अनुसार नै हाम्रो तकदिर पनि उच्च बन्छ भन्नुभयो प्रश्न गर्नुहुन्छ भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन बाबाले सोध्नुभयो भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुँदैन भक्तिमा हाम्रो यस्तो कुन बानी थियो जो अब हामी ज्ञानी बच्चा बनेपछि त्यो बानी हुनु हुँदैन भनेर सोध्नुभयो उत्तर बताउनुहुन्छ भक्तिमा अलिकति पनि दुःख भयो बिरामी भयो भने भन्छन् हे राम हे भगवान् यसरी पुकार्ने बानी भक्तिमा हुन्छ अब तिमीले कहिले पनि मुखबाट यसो बोली निकाल्नु हुँदैन तिमीले त भित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ बाबाले उत्तरमा भन्नुभयो भक्तिमा अलिकति पनि दुःख भयो बिमारी भयो भने भन्छन् हे राम हे भगवान यसरी पुकार्ने बानी भक्तिमा हुन्छ अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ भन्नुभयो हाम्रो भक्तिमा बाबालाई पुकार्ने बानी थियो अलिकति मात्र दुःख भयो भने पनि बिमारी आदि भयो भने पुकार्ने हे भगवान् हे राम भनेर रा। त बाबा भन्नुहुन्छ अहिले हामी ज्ञानी बच्चाहरूमा यसो हुनु हुँदैन कहिले पनि मुखबाट हे भनेर शब्द निकाल्नु हुँदैन त वास्तवमा बाबालाई भित्रभित्रै प्रेमसँग याद गर्नु छ भन्नुभयो गीत छ तकदीर जगाकर आई ओम शान्ति, हरेक मनुष्यले पुरुषार्थ गर्छन् सुख र शान्तिको तकदिर बनाउन सुख साधु सन्त सन्यासी आदिले भन्छन् हामीलाई शान्ति चाहियो दुःख हर्नुहोस् सुख दिनुहोस् सम्झन्छन् भगवान् नै मनुष्य मात्रका भगवान् नै मनुष्य मात्रका दुःख दुःखहर्दा सुखकर्ता हुनुहुन्छ तर भगवान्लाई मनुष्यले चिनेका छ चिनेका त छैनन् तिमीले त भन्छौ शिव बाबा ब्रह्मा विष्णु शङ्करलाई बाबा भनिँदैन उनीहरू त देवता हुन् भगवानलाई नै बाबा भनिन्छ उहाँ हुनुहुन्छ निराकार जसको पूजा गरिन्छ जानेका छन् शिव बाबा सबैका बाबा हुनुहुन्छ बाबाले भन्नुभयो त भक्तिमा भगवान्लाई पूजा त गर्छन् पुकार्छन् सुख सुखकर्ता भनेर गायन गर्छन् तर मनुष्यले चिनेका पनि छैनन् भगवान् को हुनुहुन्छ कसरी दुःख हरेर सुख दिनुहुन्छ जा जान्दैनन् बाबा भन्नुहुन्छ बा अहिले त हामी बच्चाहरूलाई ज्ञान मिलेको छ कि शिव बाबा सबै मनुष्यका पिता हुनुहुन्छ बाबा भन्नुहुन्छ उहाँ हुनुहुन्छ निराकार जसको पूजा गरिन्छ जानेका छन् शिव बाबा सबैका बाबा हुनुहुन्छ तर यो ख्याल आउँदैन हामीले बाबा किन भन्छौँ बाबा त एक लौकिक पनि हुन्छन् उहाँ फेरि कुन चाहिँ हुनुहुन्छ होइन त शिव बाबालाई मात्र भक्तिमा बाबा भन्छन् भोला बाबा भोलेनाथ होइन ना? त बाबा सम्झाउनुहुन्छ कि दुनियाँमा बाबा त भन्छन् तर बाबा किन भन्छन् जान्दैनन् अरूलाई त बाबा भन्दैनन् फेरि भन्नुभयो बाबा त एक लौकिक पनि हुन्छन् फेरि उहाँ कुन चाहिँ बाबा हुनुहुन्छ जान्दैनन् यो त आत्माले भन्छ उहाँ निराकार बाबा हुनुहुन्छ उहाँ पनि निराकार हुनुहुन्छ हामी आत्माहरू पनि निराकार छौँ साकार बाबा हुँदाहुँदै पनि आत्माले उहाँ बाबालाई भुल्दैन गड फादर हुनुहुन्छ हामी उहाँका बच्चाहरू हौँ सबैको साकार पिता त हुन्छन् तर पनि त निराकार पिता जसलाई गडफादर भन्छन् त उहाँ पितालाई भने भुल्दैनन् भन्नुभयो नजानेर पनि याद गर्छन् भन्नुहुन्छ यहाँ भनिन्छ परम पिता अङ्ग्रेजीमा भनिन्छ गड फादर सुप्रिम सोल सर्वोच्च लौकिक पिता त शरीरका रचयिता हुन् र उहाँ हुनुहुन्छ पारलौकिक पिता बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ बाबालाई याद गरिन्छ किनकि बाबाबाट वर्षा मिल्छ तिमी बाबाको पासमा आएका छौ वर्षा लिन दुःखहर्ता सुखकर्ता बाबाले नै आएर सुखको मार्ग बताउनुहुन्छ फेरि त्यहाँ दुःखको नाम निशान हुँदैन यहाँ त धेरै दुःख छ नि सबैले पुकार छन् बाबाले भन्नुभयो बाबाले आएर हामीलाई सुखको मार्ग बताउनुहुन्छ फेरि जहाँ हामी जान्छौँ बाबाले बताएको मार्गबाट त्यसलाई भनिन्छ स्वर्ग जहाँ दुःखको नाम मात्र पनि हुँदैन फेरि यहाँ त दुःख नै दुःख छ धेरै दुःख छ त्यही भएर सबैले सुख बिनेवाला बाबालाई पुकार्छन् उहाँ नै कल्याणकारी बाबा हुनुहुन्छ गायन गरिन्छ भने अवश्य दुःख भएको छ सुख दिनुभएको छ नि बाबाले आएर सम्झाउनुहुन्छ प्यारा बच्चाहरू तिमी कल्पकल्प धेरै दुखी पतित भएपछि पुकार्छौ हे बाबा आउनुहोस् म कल्पकल्प आउँछु नै सङ्गममा पावन दुनियाँको आदि र पतित दुनियाँको अन्त्यलाई नै सङ्गम भनिन्छ यो एउटै सङ्गम युगको नै गायन छ बाबा आउनुहुन्छ सबैको ज्योति जगाउन दुःख हरेर सुख दिन जब सबै मनुष्य आत्माहरू पतित दुखी हुन्छन् पुकारिरहन्छन् तब बाबा आउनुहुन्छ कल्पको अन्त्यमा जब कलयुगको अन्त्य हुन्छ र सतयुगको सुरुवातको समय यसलाई नै सङ्गम बनिन्छ भन्नुभयो बाबा भन्नुहुन्छ यही एउटै सङ्गमको नै गायन छ जसमा बाबा सबै मनुष्य आत्माहरूको ज्योति जगाउन आउनुहुन्छ दुःख हरेर सुख दिन तिमीलाई थाहा छ हामी पारलौकिक बाबाको पासमा आएका छौँ जुन बाबाले यिनमा प्रवेश गर्नुभएको छ स्वयं भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राख्छु तिमीहरू सबै हौ ब्रह्मकुमार ब्रह्मकुमारी तिमीलाई यो निश्चय छ हामी ब्रह्माका सन्तान बनेका छौँ बाबाबाट सुखको वर्षा लिन जब यी लक्ष्मी नारायणको राज्य थियो तिमी बच्चाहरूलाई नै सुख थियो अहिले हो कलियुग दुःखधाम यसपछि फेरि सत्ययुग आउँछ विश्वको इतिहास भूगोल दोहोरिन्छ नि सत्ययुग फेरि सत्ययुगमा फेरि लक्ष्मीनारायणको नै राज्य हुन्छ यो चक्र घुमिरहन्छ बाबाले भन्नुभयो अहिले कलियुग दुःखधाम छ यसपछि आउँछ सत्ययुग सुखधाम जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ पावन दुनिया, यो फेरि चक्र हो त यो चक्र सदा घुमिरहन्छ भन्नुभयो बाबा भन्नुहुन्छ अहिले हामी बाबाको बनेका छौँ बाबाले ब्रह्मा प्रवेश गरेर हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ पुनः सुख शान्तिको वर्षा दिन त्यसैले हामी भयो ब्रह्मकुमार ब्रह्मकुमारी निश्चयता छ नि भन्नुभयो बाबा भन्नुहुन्छ बाबाले सम्झाउनु तिमी नर्कवासी बनेका छौ अब फेरि स्वर्गवासी बन्नु छ तिमी देवी देवताहरूको धेरै सानो वृक्ष थियो अब तिमीलाई स्मृति आएको छ हामीले नै चौरासी जन्म लिएका छौँ हामी सारा विश्वका मालिक थियौँ फेरि पुनर्जन्म लिँदै आएका छौँ अहिले तिम्रो चौरासी जन्मको अन्त्यको पनि अन्त्य छ बाबाले भन्नुभयो हाम्रो साह्रै एकदमै सानो वृक्ष थियो सत्ययुगमा हामी मनुष्य धेरै थोरै थियौँ त्यसैले भन्नुहुन्छ अहिले त स्मृति आएको छ तिमीले नै चौरासी जन्म लियो र अहिले हामी बच्चाहरूको लागि भन्नुहुन्छ हाम्रो यो चौरासी जन्मको पनि अन्त्यको पनि अन्त्य छ दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ नयाँ दुनियाँ पावन थियो अहिले पुरानो पतित दुनिया छ कति दुखी कंगाल छन् भारतवर्ष धेरै धनवान थियो पवित्र गृहस्थ आश्रम थियो पवित्र प्रवृत्ति मार्ग थियो सम्पूर्ण निर्विकारी थिए सर्वगुण सम्पन्न कला सम्पूर्ण थिए यी कुरा शास्त्रमा छैनन् शास्त्र हुन् भक्ति मार्गको लागि भक्तिको नै रीतिरिवाज तिनीहरूमा छ बाबासँग मिलन गर्ने मार्ग शास्त्रहरूबाट मिल्न सक्दैन सम्झन्छन् पनि भगवान् यहाँ आउनुहुन्छ त्यसैले फेरि त्यहाँ पुग्ने प्रयास गर्ने त कुरा नै भएन यज्ञ तप आदि गर्नु त्यो कुनै मार्ग होइन बाबाले भन्नुभयो शास्त्रहरूमा यो कुरा लेखिएको नै छैन कि पहिला गृहस्थ पवित्र गृहस्थ आश्रम थियो अहिले फेरि कङ्गाल बनेका हुन् त यो सब कुरा शास्त्रमा छैन भन्नुभयो बाबाले नै आएर बताउनुहुन्छ हामी कला सम्पूर्ण सम्पूर्ण निर्विकारी पवित्र गृहस्थ आश्रमका निवासी थियौँ उहाँ सत्ययुगमा फेरि यहाँ हामी निर् हामी निर्विकारीबाट विकारी पतित बन्यौँ कङ्गाल बन्यौँ बाबा भन्नुहुन्छ त दुनियाँमा जति पनि यी भक्तिका शास्त्रहरू छन् यो भक्तिको भक्तिको साधन मात्र हो यसबाट कहिले पनि भगवान्लाई प्राप्त गर्न सकिँदैन त्यहाँ अर्थात् सुखधाम र शान्तिधाममा जानेको मार्ग मिल्दैन बाबा भन्नुहुन्छ भगवान्लाई पुकार छन् आउनुहोस् आएर मार्ग बताउनुहोस् हाम्रो आत्मा तमो प्रधान बनेको छ जसले गर्दा उड्न सक्दैन अर्थात् बाबाको पासमा जान सक्दैन त्यसो त आत्माले एक शरीर छोडेर अर्को लिन्छ कहाँको कहाँ पुग्छ अमेरिका पनि जान सक्छ कसैको कसैसँग सम्बन्ध छ भने तुरुन्तै आत्मा त्यहाँ उड्छ एक सेकेन्डमा बाबाले भन्नुभयो आत्मा उडेर जान सक्ने क्षमता छ आत्मामा होइन बाबा भन्नुहुन्छ अहिले आत्मा त धेरै तमु प्रधान बनेको छ त उड्ने क्षमता भएर पनि तमुप्रधान भएको कारण उडेर परमधाममा अथवा सुखधाममा जान सक्दैन बाँकी यहाँ कसैसँग कर्मको हिसाब किताब छ भने कुनै पनि आत्मा कहीँ पनि जान सक्छ एक शरीर छोडेर अर्को ठाउँमा जहाँ हिसाब किताब छ त्यहाँ गएर जन्म लिन्छ बाबा भन्नुहुन्छ एक सेकेन्ड माने आत्मा तुरुन्तै उड्छ बाँकी उडेर आफ्नो घर जाहोस् यो हुन सक्दैन पति त्यहाँ जान सक्दैन आत्माको आफ्नो घर हो शान्तिधाम परमधाम जहाँ आत्मा पवित्र भएर मात्र जान सक्छ पतित जान सक्दैन भन्नुभयो त्यसैले पुकार छन् हे पतित पावन आउनुहोस् बाबा जब आउनुहुन्छ अनि सम्झाउनुहुन्छ म आउँछु नै तब जब सारा दुनियाँ पतित बन्छ पतित दुनियाँमा एउटा पनि पावन छैन सम्झन्छन् गङ्गा पतित पावनी हो त्यसैले गङ्गा स्नान गर्न जान्छन् तर पानीबाट त कोही पनि पावन हुन सक्दैन पुरानो दुनियाँ हो नै पतित नयाँ दुनियाँ हो पावन अहिले तिमी बेहदका बाबासँग वर्षा लिन आएका छौ तिमीलाई पुण्य आत्मा बन्नु छ तिम्रो आत्मा सतो प्रधान थियो त्यही अहिले तमो प्रधान छ फेरि सतो प्रधान कुनै गङ्गा स्नानले बन्दैन पतितहरूलाई पावन बनाउनु यो त बाबाको नै काम हो बाँकी ती पानीका नदीहरू त सबै ठाउँमा छन् बादलबाट पानी बर्सिन्छ सबैलाई मिल्छ यदि पानीको नदीले पावन बनाउने भए फेरि त सबैलाई पावन बनाउने थियो पावन बन्ने युक्ति बाबाले नै आएर बताउनुहुन्छ यिनीद्वारा बाबाले भन्नुभयो दुनियाँमा हे पतित पावन आउनुहोस् पावन बनाउनुहोस् भनेर पुकारर्छन् फेरि अर्कोतर्फ भन्छन् पतित पावनी गङ्गा यदि गङ्गाको पानीमा स्नान गर्दैमा सबै पावन हुने भए त बादलबाट वर्षा हुन्छ त्यही पानी नै हो सबै पावन हुने थिए नि फेरि बाबालाई त आउनु पर्ने नै थिएन भन्नुभयो त वास्तवमा पतित पावन केवल शिव बाबा हुनुहुन्छ जो आएर नै सबैलाई पावन बनाउनुहुन्छ न कि कुनै पानीको नदीले बाबा सम्झाउनुहुन्छ ब्रह्मतनद्वारा नै बाबाले पावन बन्नेको मार्ग बताउनुहुन्छ यिनको आफ्नो आत्मा छ बाबा भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन कल्पकल्प यिनमा नै आउँछु तिमीलाई सम्झाउन तिमीले आफ्नै जन्मलाई जान्दैनौ कल्पको आयु लाखौँ वर्ष भनिदिन्छन् बाबा भन्नुहुन्छ यो चौरासी जन्मको चक्र हो पाँच हजार वर्षमा चौरासी लाख जन्म कसैले लिन सक्दैन त्यसैले बाबा सम्झाउनुहुन्छ स्वर्गमा तिमी सोह्र कला सम्पूर्ण थियो फेरि दुई कला कम भयो फेरि बिस्तारै बिस्तारै कला कम हुँदै गयो नयाँ दुनियाँ नै फेरि पुरानो बन्छ मैले कुनै शास्त्र पढ्छु र मैले यस सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछु भक्तहरूलाई यो ज्ञान हुन सक्दैन त्यो सबै हो भक्तिको ज्ञान गाउँछन् पनि हामी पापी हौ निच छौ हामीमा कुनै गुण छैन हजुरले नै दया गर्नुहोस् माथि दया गर्नुभयो तब नै मनुष्यबाट देवता बनेका हुन् यसलाई भनिन्छ उच्चभन्दा उच्च तकदीर बाबाले भन्नुभयो पाँच हजार वर्षको चक्र हुन्छ यति थोरै समयमा त चौरासी जन्म चौरासी लाख जन्म त हुन सक्दैन वास्तवमा केवल हो चौरासी जन्म भन्नुहुन्छ यो हामी मनुष्य आत्माहरूको चक्र हो जन्म मृत्युको चक्र जसमा हामी जब स्वर्गमा थियौँ तब हामी सोह्र कला सम्पूर्ण थियौँ फेरि दुई कला कम भयो त्यसपछि फेरि अझै कला कम हुँदा हुँदा हामी सम्पूर्ण प्रधान बन्यो फेरि बाबालाई सम्पूर्ण सतो प्रधान बनाउन सोह्र कला सम्पूर्ण बनाउन आउनुपर्छ बाबाले आएर ज्ञान दिनुहुन्छ जुन ज्ञानद्वारा नै हामी सत्वप्रधान बन्छौँ त्यसैले बाबालाई भनिन्छ ज्ञानको सागर बाबाले कुनै शास्त्र आदि त पढ्नु हुँदैन जति पनि शास्त्र छन् त्यो त भक्ति मार्गको कुरा हो भन्नुभयो बाबा आउनुहुन्छ किनकि पुकारर्छन् हामी पापी हौ नि छौँ भन्दै भक्तहरूले पुकार्छन् भक्तिमा फेरि बाबामाथि भनिन्छ दया गर्नुहोस् फेरि बाबा आएर दया गर्नुहुन्छ तब त हामी उच्च बन्छौँ हाम्रो तकदिर उच्च बन्छ भन्नुभयो भन्नुहुन्छ विद्यालयमा तकदिर बनाउन जान्छन् कोही न्यायाधीश कोही इन्जिनियर बन्छन् त्यो हो विकारी तकदिर यहाँ तिम्रो बन्छ ईश्वरीय ईश्वरद्वारा श्रेष्ठ तकदिर त्यसैले बोलाउँछन् दुःखहर्ता सुखकर्ता देवता बनाउनको लागि बाबा बाबाबाहेक कसैले पढाउन सक्दैन बाबाले आत्माहरूसँग बसेर कुरा गरिरहनु भएको छ आत्माले भन्छ यो मेरो शरीर हो शरीरले त भन्दैन मेरो आत्मा शरीरभित्र आत्मा छ उसले भन्छ यो मेरो शरीर हो बाबाले भन्नुभयो त शरीरभित्र के हुन्छ आत्मा आत्माले नै यो मेरो शरीर हो भन्छ न कि शरीरले मेरो आत्मा वास्तवमा म अर्थात् त जो मालिक छ त्यो आत्मा हो र मेरो भन् कहाउनेवाला शरीर हो बाबा भन्नुहुन्छ मनुष्यले भन्छन् मेरो आत्मालाई नदुखाऊ आत्मा शरीरमा नहुँदो हो त बोलोस् पनि कसरी होइन शरीरमा यदि आत्मा नहुन्थ्यो भने कसरी बोल्थ्यो त भन्न त भन्छन् नि मेरो आत्मालाई नदुखाऊ भनेर आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु हामीले अवश्य चौरासी जन्म भोगेका छौँ नर्कवासी बन्यौँ अब फेरि तिमी स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी त बाबाले नै बनाउनुहुन्छ स्वर्ग भनिन्छ नि युगलाई यो जुन फलानो स्वर्गवासी भयो भन्छन् यो झुटो भन्छन् यो त नर्क हो कोही मर्यो भने भन्छन् स्वर्गमा गयो फेरि नर्कमा किन खाना खान बोलाउँछन् स्वर्गमा त उनलाई धेरै वैभव मिल्छ फेरि तिमीले नर्कमा किन बोलाउँछौ बाबाले भन्नुभयो कोही कसैले को शरीर छोड्यो भने भन्छन् बन फलानु स्वर्गवासी भयो भन्छन् तर के गर्छन् बोलाएर यहीँको खाना खुलाउँछन् बाबा भन्नुहुन्छ स्वर्गमा त सम्पूर्ण वैभव हुन्छ फेरि यहाँ नर्कको खाना किन खुलाउनु पर्यो स्वर्ग गएकै हो भने त बाबा भन्नुहुन्छ वास्तवमा स्वर्ग त कोही अहिले जान सक्दैन किनकि अहिले जुन पहिला स्वर्ग थियो त्यही दुनियाँ नर्क बनेको छ सबै छन् नर्कवासी बाबा भन्नुहुन्छ मनुष्यमा यति पनि समझ छैन बाबाले बसेर सम्झाउनुहुन्छ अब कलियुग खत्तम हुनु छ यसलाई आगो लाग्छ कलियुग अब खत्तम हुन्छ आगो लाग्छ भन्नुभयो यी सबै खत्तम हुन्छन् तिमी बच्चाहरू जसले बाबाबाट वर्षा लिन्छौ सत्ययुगमा आएर राज्य गर्छौ यी नारायणलाई यो वर्षा कसले दियो बाबाले तिमी अहिले बाबाद्वारा लायक बनिरहेका छौ तिमीले भन्छौ हामी नर्कवा नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौ बाबा भन्नुहुन्छ म स्वर्गवासी बन्दिनँ म त परमधाममा रहन्छु नर्कवासी स्वर्गवासी तिमी बन्छौ बाबा त सदा परमधाम माने रहनुहुन्छ केवल हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाउन यहाँ आउनुहुन्छ बाबा भन्नुहुन्छ नर्कवासी स्वर्गवासी बन्ने हामी आत्माहरू हो बाबा बाबाले त हामीलाई स्वर्गमा लैजानुहुन्छ बाबा भन्नुहुन्छ आत्माको निवास स्थान शान्तिधाम हो फेरि तिमी सुख धाममा आउँछौ यो हो नै दुःखधाम यसको अब विनाश हुनु छ यो कसैलाई पनि थाहा छैन भगवानले ब्रह्माको तनमा आएर राजयोग सिकाउनुहुन्छ उनीहरूले सम्झन्छन् कृष्ण आउनुभयो कृष्णको तनमा पनि भन्दैनन् कृष्णलाई भगवान भन्न सकिँदैन कृष्णलाई नै दुनियाँमा भगवान भन्छन् कृष्णले नै राजयोग सिकायो भन्छन् तर वास्तवमा शिव बाबा तनमा आएर सिकाउनुहुन्छ राजयोग दुनियाँमा त कृष्ण कृष्णतनमा आउनुहुन्छ भने भन्दैनन् स्वयं कृष्णलाई नै भगवान भन्छन् वास्तवमा उनी त विश्वको मालिक हुन् लिबरेटर सबैको एक हुनुहुन्छ उहाँ हुनुहुन्छ सुप्रिम बाबा परम आत्मा दुनियाँमा कुनै पनि सत्सङ छैन जहाँ यसो सम्झन्छन् हामीले बाबाबाट स्वर्गको वर्षा लिन्छौँ पतितबाट पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ बाबा भन्नुहुन्छ म तिम्रो सच्चा गुरु हुँ तिमीलाई पावन बनाउँछु बाँकी गङ्गाको पानीले पावन बनाउन सक्दैन यो हो नै पाप आत्माहरूको दुनियाँ जे गरे पनि सिँढी तल झर्नु नै छ बाबाले भन्नुभयो यो त पाप आत्माहरूको दुनियाँ हो जे गर्छन् जे पनि गर्छन् जतिसुकै भक्ति दान पुण्य यज्ञ तप जप त जे गरे पनि सिँढी त तल झर्नु नै छ किनकि की पतित आत्माको दुनियाँ हो पावन बनाउने केवल शिव बाबा हुनुहुन्छ भन्नुहुन्छ सतप्रधानबाट तमो प्रधान बन्नु नै छ तिमीले भक्ति गर्दैनौ हाय राम पनि भन्दैनौ उहाँ त तिम्रा पिता हुनुहुन्छ तिमीलाई पढाइरहनु भएको छ हे भगवान् आउनुहोस् हे राम पनि हुँदैन हामी त अहिले बाबाबाट ज्ञान प्राप्त गरेका छौँ नि बाबाबाट वर्षा प्राप्त गरिरहेका छौँ त्यसैले हे राम हे भगवान भनेर रा, हाय राम भनेर रा, पुकार्नु हुँदैन भन्नुभयो यस्तो शब्द ननिकाल्ने तर धेरैमा यो बानी बसेकाले यी शब्द निस्किहाल्छन् कति हामी बच्चाहरूमा बानी छ अरे हे भगवान् हे राम भन्ने त यो बानी बसेको भएर मुखबाट यस्तो शब्द निस्किहाल्छ तर यो बानीलाई हामीले हटाउनु पर्छ बाबा तिमीलाई बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी मेरो पासमा आउँछौ याद एक नै गर्नु छ बाबालाई याद गर्ने हो बाबाको पासमा जानको लागि न कि बाबालाई मुखबाट हे राम भन्दै पुकार्ने बाबा भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो अहिले वर्षा लियो भने कहि लिए भने लियो नत्र कहिले पाउन सक्दैनौ अहिले बाबाबाट वर्षा लियो भने लियो नत्र कहिले पनि यो वर्षा मिल्दैन भन्नुभयो बाबाले सम्झाउनु भएको छ यी जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता धर्मावलम्बी हुन् क्रिस्चियन धर्मकाले कहिल्यै नाम परिवर्तन गर्दैनन् तम प्रधान छन् तर पनि क्रिस्चियन धर्ममा नै छन् धर्मको नाम नै परिवर्तन भएको छ होइन बाबा भन्नुहुन्छ जो पनि हामी हामी हिन्दू भन्छौँ आफूलाई वास्तवमा हिन्दू त धर्मको नाम होइन ना। धर्मको नाम त आदि सनातन देवी देवता धर्म हो फेरि नाम धर्मको नाम नै परिवर्तन भएको छ दुनियाँमा सबै पतित छन् तर पनि तम प्रधान छन् तर पनि क्रिस्चियन धर्मकाले सधैँ आफूलाई क्रिस्चियन धर्मको नै भन्छन् कहिले धर्मको नाम त परिवर्तन हुँदैन तर केवल देवी देवता धर्मको फेरि नाम परिवर्तन भएर हिन्दू कहलाउँछन् भन्नुभयो तिमीहरू देवी देवता हौ तर पतित भएको कारणले आफूलाई हिन्दू भनिदिन्छौँ आफूलाई देवता भन्न सक्दैनौँ यो भुलेका छौँ हामी वास्तवमा देवी देवता थियौँ आफूलाई देवी देवता धर्मावलम्बी कसैले कहलाउँदैनन् किनकि बिकारी छन् किन देवीदेवता नभनिँदो रहेछ त बिकारी भएको कारण पतित भएको कारण यो हो देह अभिमान बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ यहाँ कोही साधु सन्त आदि छैनन् हामी व्यापारी हौ फलाना हौ यो सबै हो देह अभिमान आफूलाई म व्यापारी हुँ म डक्टर इन्जिनियर हुँ आदि यसो भन्ने यो देह अभिमान हो भन्नुभयो अब तिमीलाई देही अभिमानी बन्नु छ देही अभिमानी बन्नुमा नै मेहनत छ तिमीलाई बाबाबाट वर्षा लिनु छ भने बाबालाई याद गर्नु छ कम कम कार्डे दिल याडे तिमी प्रियतमा हौ एक प्रियतमका हातले कर्म गर्ने र दिलले बाबालाई याद गर्ने भन्नुभयो किनकि हामी आत्मा सबै प्रियतमा हौ हाम्रो प्रियतम शिव बाबा हुनुहुन्छ प्रियतमाले त सदा प्रियतमलाई याद गर्नुपर्छ नि त्यसैले भन्नुहुन्छ देही अभिमानी बन केवल बाबालाई याद गर सबैका सद्गति दाता एक प्रियतम हुनुहुन्छ उहाँ आउनुहुन्छ नै तब जब सबैलाई सद्गति प्राप्त गर्नुपर्ने हुन्छ स्वर्गको स्थापना हुन्छ त्यसपछि दुःखको नाम निशान गुम हुन्छ केवल निशान पनि रहँदैन सब गुम हुन्छ दुःख हट्छ भन्नुभयो शिव बाबा आएर सुख स्थापना स्वर्गको स्थापना गरेपछि अहिले तिमी बच्चाहरू यहाँ आएका छौ बेहदका बाबासँग स्वर्गको एक्काइस जन्मको लागि सदा सुखको वर्षा पाउन अरू कुनै पनि मनुष्य मात्रले कसैलाई स्वर्गको मालिक बनाउन सक्दैन केवल शिव बाबा मात्र हुनुहुन्छ जसले मनुष्य आत्माहरूलाई स्वर्गको मालिक बनाउनुहुन्छ मनुष्यले मनुष्यलाई त स्वर्गको मालिक बनाउन सक्दैन भन्नुभयो शिव बाबा यहाँ नै आएर स्वर्ग बनाउनुहुन्छ शिव जयन्ती पनि मनाउँछन् तर शिव बाबासँग हामीलाई स्वर्गको वर्षा मिल्छ यो भुलेका छन् यहाँ शिव जयन्ती मनाउँछन् त शिव जयन्ती अर्थात् शिवरात्री तर शिव बाबा आएर स्वर्गको वर्षा दिनुभएको त्यसैले शिवरात्री मनाएका हौ भन्ने कुरा भुलेका छन् जान्दैनन् नजानिकनै मनाउँछन् केवल मात्र भन्नुभयो अच्छा मिठे मिठे मिठै सिकिलदे बच्चाहरूप्रति माता पिता बापदाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार ए गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि मुख्य सार छ पहिलो नम्बर पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ मनुष्यबाट देवता बन्नु छ पावन बनेर वापस घर जानु छ फेरि नयाँ दुनियाँमा आउनु छ बाबाले भन्नुभयो पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ मनुष्यबाट देवता बन्नु छ पावन बनेर वापस घर जानु छ फेरि नयाँ दुनियाँमा आउनु छ दोस्रो नम्बर छ हातले काम गर्दै एक बाबाको यादमा रहनु छ कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन सुनाउनु पनि छैन बाबाले भन्नुभयो हातले काम गर्दै एक बाबाको यादमा रहनु छ कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन सुनाउनु पनि छैन बाबाको वरदान दिनुहुन्छ बुद्धिको प्रित एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजयी रत्न भव बाबाले वरदान दिनुभयो बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजय रत्न भव विस्तारमा छ प्रीत बुद्धि अर्थात् बुद्धिको लगन एक प्रियतमको साथमा लागेको होस् जसको एकसँग प्रीत छ उसको अन्य कुनै पनि व्यक्ति वा वैभवको साथमा प्रित जुट्न सक्दैन बाबाले भन्नुभयो प्रीत बुद्धि अर्थात् बुद्धिको लगन केवल शिव बाबासँग मात्र लागेको होस् भन्नुभयो जसको बुद्धिको प्रीत शिव बाबासँग छ लगन बाबासँग छ उसको फेरि सा यो दुनियाँको कुनै पनि व्यक्ति वैभव कुनै पनि चिजसँग प्रीत जुट्न सक्दैन भन्नुभयो उसले सदा बाप दादालाई आफ्नो सम्मुख अनुभव गर्छ उसको मनसामा पनि श्रीमतको विपरीत व्यर्थ सङ्कल्प वा विकल्प विकल्प आउन उसको वा यही बोली स्कन्छ हजुरसँगै खाऊ हजुरसँगै बसु हजुरसँग सर्वस्व सम्बन्ध निर्वाह गरू यस्ता प्रीत बुद्धि रहनेहरू नै विजय रत्न बन्छन् बाबाले भन्नुभयो त जो बाबासँग प्रित बुद्धि हुन्छ उसले सदा आफ्नो अगाडि बाप दादालाई देख्छ भन्नुभयो आफ्नो सम्मुखमा बाप बापदा भइराखेको अनुभव गर्छ र सदा सा। मुखबाट यही बोली निस्कन्छ कि हजुरसँगै खाऊ हजुरसँगै रहू हजुरसँगै खेलौँ हजुरसँग नि सबै सर, सर्व सर्व सम्बन्ध निर्वाह गरौँ त यसरी बुद्धि बोली हुन्छ प्रित बुद्धिवाला बच्चाको भन्नुभयो त्यसैले त जो यस्तो प्रित बुद्धि रहनेहरू हुन्छन् ऊ बच्चाहरू नै विजय रत्न भन्छन् भन्नुभयो स्लोगन छ चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो बाबाले भन्नुभयो चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो अब बाबासँग बाबा यस्तो दिनुहोस् त्यस्तो दिनुहोस् नभने पनि बाबा यस्तो चाहिन्छ चा, त्यस्तो चाहिन्छ भनेर चा सङ्कल्प मात्र पनि आयो भने त्यो पनि माग्नु तर रोयल रूपमा माग्नु हो भन्नुभयो ओम शान्ति आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ प्रश्न गर्नुभयो भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनुहुँदैन उत्तर बताउनुभयो भक्तिमा अलिकति पनि दुःख भयो बिमारी भयो भने भन्छन् हे राम हे भगवान यसरी पुगार्ने बानी भक्तिमा हुन्छ अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ गीत छ तकदीर जगाकर आई आइहुँ बाबाले वरदान दिनुभयो बुद्धिको प्रीत एक प्रियतम सँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजय रत्न भव स्लोगन छ चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो ओम शान्ति